साथीहरु नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2079 साल असारको 13 गते सोमबार 2022 को जुन 27 तारिक गोरखापत्र तथा कान्तिपुर दैनिकका लोकसेवासँग सम्बन्धित समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रमको संगालो डेली करेन्ट अफेयर्स साथसाथै लेखनसिपका लागि महत्त्वपूर्ण मानिने सम्पादकीय तथा लेख समेटिएको यस भिडियोले यहाँको लोकसेवा तयारीमा पक्कै पनि टेवा पुगेको छ भन्ने हामीले विश्वास लिएका छौं। यदि यहाँले यस्तै डेली करेन्ट अफेयर्स अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्ट गोरखापुरमा गएर हेर्न सक्नुहुनेछ, जहाँ हिजो अस्ति जनस्ति अघिल्ला दिनहरूका हरेक दिनका कान्तिपुर र गोरखापत्रको समीक्षा गरेका छौं। आज खास गरी हामी 4 वटा समाचार र एउटा लेख लिएर जुटेका छौं। समाचारहरू के छन् भन्दाखेरि फेरिए एकीकृत समाजवादीका मन्त्री, त्यस्तै बंगलादेशको पद्मा सपना, प्रधानमन्त्री शेख हसिनाले भनिन् पद्मा पुल इट्टा र सिमेन्टको थुप्रो मात्र होइन, गौरव र दक्षताको प्रतीक हो, हामीले पनि केही गर्न सक्छौं भन्ने विश्वलाई देखाएका छौं भन्ने यो समाचार। त्यस्तै गरी लोकसेवा आयोगको विधेयक पारितको कुरा, त्यस्तै कृषिमा प्रदेश नम्बर 1 अगाडि भन्ने 4 वटा समाचार छ भने एउटा लेख छ अच्युत वाग्लेले लेख्नु भएको भूमि अर्थतन्त्र र भूमि व्यवस्था भन्ने, खास गरी भूमि सम्बन्धी पछिल्लो समय बजेटमा आएका कुराहरूलाई केलाएर गहकिलो लेख यहाँ प्रस्तुत गरिएको छ। अब सुरु गरौं। पहिलो न्यूज, फेरिए एकीकृत समाजवादीका मन्त्री राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा मौजूदा मन्त्री परिषदमा हेरफेर र कार्यविभाजन गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका तर्फबाट मन्त्री रहेका 4 जनालाई हटाएर नयाँ मन्त्री नियुक्त गरिएको हो। एकीकृत समाजवादी पार्टीले मन्त्री परिवर्तन गर्ने निर्णय गरेपछि प्रधानमन्त्री देउवाले एकीकृत समाजवादीका मन्त्री हेरफेर गर्नुभएको हो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार नयाँ नियुक्ति हुनेमा संस्कृति पर्यटन तथा नागरिक उड्डयनमा जीवनराम श्रेष्ठ, शहरी विकासमा मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भवानी प्रसाद खापुङ यसअघि सोही मन्त्रालयमा राज्यमन्त्री हुनुहुन्थ्यो। त्यसैगरी शेरबहादुर कुँवर चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री र हीराचन्द्र केसी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री नियुक्त हुनुभएको छ। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त मन्त्रीलाई सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गराइने कार्यक्रम रहेको छ। यसअघि सो पार्टीका 2 जना मन्त्रीले आइतबार पदबाट राजीनामा दिनुभएको थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले र शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पत्रकार सम्मेलन गरी राजीनामा दिएको घोषणा तथा विदाई हुनुभएको थियो। 8 महिनापछि शहरी विकास मन्त्रालयबाट विदा हुँदा झाँक्री भावुक भई रुनुभएको थियो। 8 महिनाको अवधिमा आफूले उल्लेख्य सुधारको काम गरेको उहाँले दाबी गर्नुभयो। सोही कार्यक्रममा मन्त्रालयका कर्मचारीले झाँक्रीलाई विदाई गरेका थिए। पार्टीले यसअघि नै मन्त्रीबाट फिर्ता बोलाउने निर्णय गरेको भए पनि बजेट पारित गर्न केही समय लागेकाले आइतबारदेखि आफू मन्त्रालयबाट विदाई भएको झाँक्रीले बताउनुभयो भन्ने बेला यहाँनिर हामी नेपालको संघीय सरकारको अहिलेको मन्त्रीमण्डल हेर्छौं। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा, जसले रक्षा मन्त्रालयको पनि जिम्मेवारी सम्हालिरहनु भएको छ। त्यस्तै गृह मन्त्रीमा बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाल, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री श्री राजेन्द्र प्रसाद श्रेष्ठ, अर्थमन्त्री जनार्दन शर्मा, खानेपानी मन्त्री श्री उमाकान्त चौधरी, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का, भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रेणु कुमारी यादव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दिलेन्द्र प्रसाद बडु, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री देवेन्द्र पौडेल, कृषि तथा पशुपन्छी विकास मन्त्री श्री महेन्द्र राय यादव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्री उमा रेग्मी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री श्री शशि श्रेष्ठ, वन तथा वातावरण मन्त्री श्री राम सहाय प्रसाद यादव, युवा तथा खेलकुद मन्त्री श्री महेश्वर जंग महतराज, त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री गोविन्द प्रसाद शर्मा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री जीवनराम श्रेष्ठ, शहरी विकास मन्त्री श्री मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भवानी प्रसाद खापुङ, त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री शेरबहादुर कुँवर भनेर
21 जना मन्त्रीमण्डल 21 जना मन्त्रीहरूको मन्त्रीमण्डल रहेको छ र खास गरी संविधानले चाहिँ 25 जनासम्म मन्त्रीमण्डल रहने व्यवस्था रहेको छ। 25 जना भन्दा एक्सिड गर्न नपाइने चाहिँ संविधानमा उल्लेख भएको कुरा यो हामीलाई जानकारी छँदैछ। अब त्यसैगरी अर्को न्यूज हेरौँ। बंगलादेशको पद्मा सपना भनेर विश्व बैंकले सन् 2012 को जुन 29 मा वेबसाइटमा वक्तव्य सार्वजनिक गर्दै बंगलादेशको पद्मा बहुउद्देश्य पुल परियोजनाको ऋण सम्झौता रद्द गर्ने योजना जनाएको थियो। भ्रष्टाचारको आरोप लागेपछि विश्व बैंकले 1.2 अर्ब अमेरिकी डलरको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA अन्तर्गतको सम्झौता रद्द गरेपछि एसियाली विकास बैंक र जापान को अन्तर्राष्ट्रिय सहयोग नियोग जाइका समेत परियोजनाबाट अलगिएका थिए। सबैले हात झिकेपछि बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले परियोजना सरकारले नै बनाउने घोषणा गरिन्। सुरुमा मुलुकका अर्थशास्त्रीहरूले समेत दाताको सहयोग बिना यति ठूलो परियोजना बनाउन नसकिने बताएका थिए, तर सबै नागरिकको साथ र सहयोगका कारण परियोजना सम्पन्न भएको छ। मुलुकको दक्षिण पश्चिम क्षेत्रलाई राजधानी ढाकासँग जोड्ने 41 स्पान सहितको 6.15 किलोमिटर लामो पुललाई 6.15 किलोमिटर लामो पुल याद गरौँ। बंगलादेश सरकारले राष्ट्रिय गौरवको विषय बनाएको छ भनेर यसरी यहाँनिर हेर्यौँ हामी पद्मा नदीमाथि बनाइएको पुल। यहाँनिर पद्मा नदी कहाँनिर हुन्छ भन्दाखेरि खास गरी पद्मा नदीको पुल अहिले बनेको यो एरियामा हो, ढाकादेखि ठ्याक्कै नजिकै यहाँनिर पद्मा। अनि यो पद्मा नदी खास के हो त भन्दाखेरि गंगा नदी नै हो। बंगलादेश पुगिसकेपछि यो पद्मा हुन्छ। यो गंगा नदी यहाँदेखि भारत पटना हुँदै यो सबै यो गंगा नदी नै हो। यो हरियो जुन देखिन्छ अनि गंगा नदीमा यहाँ माथिबाट आएको फेरि आसामबाट आएको ब्रह्मपुत्र नदी मिसिन्छ अनि यहाँ पद्मा नदी भएको छ। त्यही पद्मा नदी नै फेरि बंगालको खाडीनेर पुग्ने बेला यहाँनेर पुग्ने बेला मेघना नदी बन्छ। त्यही पद्मा नदी नै यहाँ मेघना छ, यहाँ पद्मा छ अनि यहाँनिर आइसकेपछि यो गंगा नै हो। अनि नेपालका सबै नदीहरू चाहिँ यही नै पुग्छन् है। फेरि यहाँनिर हेर्यौँ भने सप्तकोशीबाट आएको कोशी पनि यहीँनिर मिसिएको छ। त्यस्तै गण्डकी गण्डकीबाट आएको नदी पनि यहीँनिर मिसिन्छ। सप्तकर्णालीबाट आएको नदी पनि यहाँनिर मिसिन्छ, यो गंगामै मिसिएको छ। त्यस्तै महाकाली नदी पनि यहाँनिर आइसकेपछि महाकाली नदीदेखि लिएर पश्चिमदेखि पूर्वसम्मका सबै नेपालका नदीहरू मिसिने गंगा नदीमै हो। यहाँ आएर गंगा नदीमा मिसिन्छ। त्यो गंगा नदी फेरि बंगलादेशमा गइसकेपछि मेघना पहिला चाहिँ पद्मा नदी बन्छ, पद्मा नदी नै पछि फेरि मेघना नदी बन्छ। यसरी सबै नेपालका नदीहरू यसरी यहाँसम्म गइसक्यो भन्ने यहाँनिर पनि हामीले एउटा म्यापमा हेर्न सक्यौं। अब यसैगरी अर्को न्यूज हेर्छौं। लोकसेवा आयोग विधेयक पारित भनेर विधायिकी चरणमा प्रवेश गरेको 3.5 वर्षपछि लोकसेवा आयोग विधेयक पारित भएको छ। प्रतिनिधि सभाले आइतबार राष्ट्रिय सभाबाट भएको संशोधन स्वीकार गरेसँगै विधायक प्रमाणीकरणको प्रक्रिया अगाडि बढेको छ। पहिलो बैठकमा गणपूरक संख्या नपुगेपछि दोस्रो बैठकमा विधेयकलाई निर्णयार्थ पेश गरिएको थियो। सभामुखबाट प्रमाणित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। विधेयक 2075 पुस 24 गते दर्ता भएको थियो। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले 2077 असार 9 गते पारित गरेको थियो। राष्ट्रिय सभाले 2078 भदौ 28 गते विधेयक पारित गरेको थियो। सरकारले प्रस्ताव गरेको कतिपय प्रावधानमा आयोगले असन्तुष्टि जनाएपछि दर्ताको लामो समयसम्म विधेयक सदनमा पेश हुन सकेको थिएन। 2076 असोजमा मात्रै विधेयकको दफादार छलफल प्रक्रिया प्रारम्भ भएको थियो। आइतबार प्रतिनिधि सभाको छलफलमा उठेका प्रश्नका जवाब दिँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले लामो अन्तरालमा विधेयक टुङ्गिएको बताउनुभयो। पारित विधेयकमा खर्च सम्बन्धी प्रावधान आयोगले तय गरेको कार्यविधिका आधारमा हुने व्यवस्था छ। आयोगमा कार्यरत कर्मचारी सरुवा सरकारको तजविजमा हुने व्यवस्था परिमार्जन गरिएको छ। आयोगसँगको परामर्शमा मात्रै कर्मचारी सरुवा हुने व्यवस्था रहेको छ। यस्तै आयोगले योग्यताक्रम जाँच गरी अन्तिम रूपमा सिफारिस गरेका उम्मेदवारले नियुक्ति पत्र नलिएमा 2 वर्षसम्म आयोगले लिने परीक्षा दिन नमिल्ने व्यवस्था गरिएको छ भनेको। योलाई अलिकति ध्यान दिउँ। योग्यता क्रम जाँच गरी अन्तिम रूपमा सिफारिस गरेका उम्मेदवारले भनेको रिजल्ट आइसक्यो, सिफारिस भइसके ती उम्मेदवारले नियुक्ति पत्र लिएनन्, सपोज नियुक्ति पत्र लिन गएनन् भने चाहिँ उनीहरूले 2 वर्षसम्म आयोगले लिने परीक्षा दिन नमिल्ने व्यवस्था गरिएको छ। प्रदेश लोकसेवा आयोगले सम्पादन गर्नुपर्ने कार्य पनि लोकसेवाबाटै सम्पादन गर्न प्रदेश सरकारले
नेपाल सरकार मार्फत पत्रचार गरेमा जिम्मेवारी दिने व्यवस्था पनि पारित विधेयकमा छ। बढ्यो क्षेत्राधिकार भन्ने कुरामा संविधानमा संगठित संस्थाको पदपूर्तिको परीक्षा सञ्चालन आयोग मार्फत हुने व्यवस्था गरिए पनि कानुनी रूपमा पहिलो पटक अधिकार पाएको छ। अब संगठित संस्था, सुरक्षा निकाय र तोकिएका अन्य संस्थाले पनि आयोगबाटै पदपूर्तिको लिखित परीक्षा सञ्चालन गरिनु पर्दछ। आयोगले तोकेको कार्यविधि र पाठ्यक्रम अनुसार नै सबै परीक्षा कार्यक्रम सञ्चालन हुनेछ। विश्वविद्यालय र शिक्षा सेवा आयोग बाहेक नेपाल सरकारको 50% वा सोभन्दा बढी सेयर रहेका सबै संगठित संस्थाको परीक्षा अब अनिवार्य रूपमा नै आयोगले लिनेछ भन्ने यो न्युजसँगै अर्को न्युज हेरौँ। कृषिमा प्रदेश नम्बर 1 अगाडि भनेर कृषि क्षेत्रको समग्र उत्पादनमा प्रदेश 1 को योगदान अन्य क्षेत्रको तुलनामा बढिरहेको छ। आर्थिक वर्ष 2078-79 मा मुलुकको कृषि क्षेत्रको उत्पादनमा प्रदेश 1 को योगदान 21.8% रहेको देखिएको छ। कृषिमा सबैभन्दा कम योगदान कर्णाली प्रदेशको 5.4% रहेको नेपाल राष्ट्र बैंकले तयार गरेको प्रादेशिक आर्थिक गतिविधि अध्ययन प्रदेश 1 प्रथम अर्धवार्षिक प्रतिवेदन 2078-79 मा उल्लेख छ। कृषि क्षेत्रमा मध्य प्रदेशको 19%, लुम्बिनीको 17%, 17.3%, बागमतीको 17.1%, सुदूरपश्चिमको 9.8% र गण्डकीको 9.6% योगदान रहेको अध्ययनले देखाएको छ। अब हामी हेर्दैछौँ भूमि अर्थतन्त्र र भूमि व्यवस्था भन्ने लेख। यसलाई अन्न अर्थतन्त्र, अनर्थतन्त्र र अव्यवस्था भनेर यसरी यहाँ व्यङ्ग्य तरिकाले लेखिएको छ। सुरु गरौँ यो लेख यसरी। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा घोषणा गरेका छन्, घर जग्गा कारोबारलाई व्यवस्थित र पारदर्शी बनाउन आधिकारिक निकायबाट अनुमति प्राप्त व्यक्ति र कम्पनीले मात्र घर जग्गा कारोबार गर्न पाउने आवश्यक प्रबन्ध गरिनेछ। आगामी आर्थिक वर्षदेखि महानगरपालिका र उपमहानगरपालिकाले सो व्यवस्था कार्यान्वयन गर्ने र क्रमशः सबै स्थानीय तहमा लागू गरिनेछ। बजेट 2079-80 को बुँदा नम्बर 109 मा यो लेखिएको छ। यो सम्पूर्णतः नौलो योजना भने होइन। यसअघि पनि आर्थिक वर्ष 2075-76 को बजेटमा नै तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले इजाजत प्राप्त कम्पनी मार्फत मात्रै घर जग्गा खरिद बिक्री गर्न पाउने कानुनी व्यवस्था गरिने र आगामी 2 वर्षभित्रमा सम्पूर्ण कृषि जमिनको अभिलेख र जग्गाधनी पूर्जा विद्युतीय बनाउन आवश्यक बजेट विनियोजन गरेको घोषणा गरेको थियो। बजेट 2075-76 को बुँदा नम्बर 87 मा थियो त्यो कुरा। सरकारले गत जेठ 23 गते राजपत्रमा भू उपयोग नीति 2079 प्रकाशित गरी लागू गर्यो। भू उपयोग नीति 2079 चाहिँ जेठ 23 गते प्रकाशित गर्यो। 2076 सालमै बनेको भू उपयोग ऐन कार्यान्वयन गर्ने यो नियमावली बन्न 3 वर्ष लागेको छ। जमिनको 9 प्रकारको वर्गीकरण गरिएको छ। सुरुमा 9 प्रकारमा 1 मा कृषि, 2 मा आवासीय, 3 मा व्यवसायी, 4 मा औद्योगिक, 5 मा खानी तथा खनिज, 6 मा वन, 7 मा नदी, खोला, ताल, सिमसार, त्यस्तै 8 मा सार्वजनिक उपयोग र 9 मा सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्रका अतिरिक्त नियमावलीले स्थानीय भू उपयोग परिषदले अन्यमा वर्गीकरण गर्न पाउने प्रावधान समेत थपेको छ। अन्य सहित 10 हुने भयो। ऐनले संघीय, प्रादेशिक र स्थानीय 3 वटै तहमा भू उपयोग परिषदहरूको व्यवस्था गरेको छ। ऐन र नियमावलीका यी प्रावधान 3 को गुणवत्ता र कार्यान्वयन सम्भाव्यताका पक्षहरूमा अलग्गै साङ्गोपाङ्गो समीक्षा आवश्यक छ। तथापि सतहमै देखिने ठूला कमजोरी चाहिँ वर्गीकरणका लागि अवलम्बन गरिएको सैद्धान्तिक आधार नै हो, जुन जमिनको यथास्थितिको प्रयोगमा आधारित रहेको छ। जमिनको भविष्यमुखी लाभकारी उपयोग गर्ने रणनीति यो अब यिनमा समाविष्ट छैन। यसले जमिनलाई आर्थिक उन्नतिको मुख्य स्रोतको रूपमा परिचालन गर्ने सम्भाव्यतालाई खुम्चाएको छ। सरकारले भू उपयोग नियमावली 2079 जारी गरे लगत्तै केही नाटकीय गतिहरू
घटना घटेका छन्। सरकारले जेठ 31 गतेको निर्देशन अनुसार मालपोत कार्यालयबाट यसरी वर्गीकरण नभएका जग्गा धितोको रूपमा रोक्का राख्न बन्द भयो र बैंकहरूले ऋण दिन बन्द गर्ने अवस्था सिर्जना भयो। स्थानीय तहबाट यस्तो वर्गीकरण अनुरूपको सिफारिस पत्र नआए मालपोतले जग्गा रोक्का राख्न मानेन। त्यसपछि गत असार 6 गते सर्वोच्च अदालतले वर्गीकरण नभएको जग्गा धितो राख्न नपाउने सरकारको यो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दियो। हालसम्म पनि जग्गाको वर्गीकरण भइ नसकेको कारण देखाएर यो व्यवस्था तत्काल कार्यान्वयन हुन नसक्ने तर्क अदालतले दिएको छ। अन्तिम फैसला कस्तो आउँछ त्यो अन्यलकै गर्भमा छ। कृषि क्षेत्र र गैर कृषि क्षेत्र प्रश्न छुट्याएर स्थानीय तहले धितो वा कित्ताका लागि सिफारिस गर्नुपर्ने व्यवस्थाले वर्तमान जटिलता सिर्जेको हो। तर यथार्थ के हो भने अधिकांश स्थानीय तहले आफ्नो भू उपयोग योजना अनुरूप जग्गाको वर्गीकरण गर्न सकेका छैनन्। वास्तवमा नियमावली अनुसार जग्गाको वर्गीकरण अनुरूपको मूल नक्सा मन्त्रालयले नै बनाएर स्थानीय तहलाई उपलब्ध गराउनु पर्ने व्यवस्था छ। त्यसलाई स्थानीय तहले परिमार्जन गर्नु परेमा पनि मन्त्रालयमा नै लेखी पठाउनु पर्दछ। बैंकमा जग्गा धितो राख्न समस्या उत्पन्न भएपछि ऋण लिन सबैभन्दा धेरै अतालिने मध्ये शैक्षिक कर्जा लिएर विदेश अध्ययनका लागि जान तयार भएका विद्यार्थीहरू देखिए। यो प्रकरणले क्रमशः उजागर गरेको नेपालको विभत्स अर्थ सामाजिक पक्षमाथि अलग्गै खोज विश्लेषण हुनु उत्तिकै जरुरी पनि छ। अस्वाभाविक तदर्थवाद भनेर यो बजेट र कानुनहरू मार्फत गरिएका उल्लेखित अनगिन्ती प्रयास त्रुटि ट्रायल एन्ड एरर परीक्षणहरूले नेपालको भूमिलाई आर्थिक अवसर एवं स्रोतका रूपमा सदुपयोग गर्ने र जमिनको लाभदायी दिगो व्यवस्थापन गर्ने दुवै पक्षमा चरम तदर्थवाद यत्रतत्र विद्यमान देखाउँछन्। सबैभन्दा चुनौतीपूर्ण पक्ष जग्गाको निर्क्युलपूर्ण वर्गीकरण र त्यसको कार्यान्वयनकै छ। यसका लागि सूचना आर्थिक एवं प्राविधिक स्रोत र जनशक्तिको संयोजन आवश्यक छ। नेपालको भूमि सम्बन्धी सबैभन्दा भरपर्दो जानकारी स्रोत भनेको क्यानाडाली सरकारको सहयोगमा 2034 सालमा सम्पन्न भूस्रोत तस्बिर सहितको नक्साङ्कन हो। यो पनि 45 वर्ष पुरानो भइसकेको छ। कृषि एवं खाद्य सुरक्षा, व्यवस्थित शहरीकरण र वातावरणीय दिगोपनका लागि अपरिहार्य भूमि व्यवस्थाका आधुनिक सिद्धान्त, अनुभव र अभ्यासहरू अनुसरण हुन सकेका छैनन्। पर्याप्त तथ्याङ्कहरू छैनन्। वन अनुसन्धान तथा तालिम केन्द्रको तथ्याङ्क 2076 अनुसार नेपालको भूमिमध्ये 44.47% वन क्षेत्रले ओगटेको छ। वन क्षेत्रले 44.47%, 28.68% चाहिँ सामान्य प्रयोगमा नआउने नग्न सतहहरू रहेका छ। त्यस्तै 21.88% चाहिँ खेतीयोग्य जमिन रहेको छ, 21.88%, 2.6% घाँसे मैदान रहेको छ, 1.22% सिमसार र 1.15% आवास आदिले ढाकेका छन्। 1.15% चाहिँ आवासले ढाकेको छ। भूमि अर्थतन्त्रको बहसलाई आर्थिक विकासको मूलाधारको बहसमा ल्याउन यद्यपि सकिएको छैन। यो छोटो लेखले प्रमुख तीनवटा तत्कालका प्राथमिकताहरूलाई बहसका लागि उठाउनसम्म जमर्को गरेको छ। 1. पहिलो बहसमा नेपालमा भूमि मुख्यतः भूस्वामित्वलाई भावनात्मक र आध्यात्मिक मूल्यका अतिरिक्त सामाजिक सम्मान र सम्पत्तिमाथिको स्वामित्व भावका साथ हेरिन्छ। यसले धेरै विकृतिहरू जन्मिएको छ। जग्गाको खण्डीकरणलाई तीव्र बनाएको छ। अस्वाभाविक सानो टुक्रा भए पनि जमिनकै स्वामित्व लिन मानिसहरू मर्यादा गर्दछन्। राजनीतिमा शोषण र समानताको भाष्यको मानक पनि मूलतः जमिनको स्वामित्व नै हो। राजनीतिमा सामन्तवाद र त्यसबाट स्वतन्त्रता फ्रिडमका सिद्धान्तहरूमध्ये प्रादुर्भावको उद्गम पनि जमिनमाथिको स्वामित्व सापेक्ष नै भएको हो। यही कारण मानिसहरू आफूले सम्भवतः जीवनमा कहिल्यै टेक्नु नपर्ने जमिनमाथिको स्वामित्व पनि छाड्न चाहँदैनन्। पैतृक जमिनमाथि प्रतिको भावनात्मक आकर्षण आर्थिक बाहेक पनि बलवान रहने गरेको छ। सम्पत्तिको पुस्तौनी अंश हकका कारण पनि जमिन स्वामित्वको मोह नेपाली समाजमा थप घनीभूत भएको छ। यी प्रसङ्गहरू उठान गर्नुको उद्देश्य हो भूमि व्यवस्थापन एउटा कोरा प्राविधिक विषय मात्र होइन, यो प्रक्रियाले गम्भीर मानवीय संवेदनालाई पनि सम्बोधन गर्ने क्षमता राख्नुपर्दछ। 2.
भूमि नेपालमा निर्विवाद रूपमा सबभन्दा आकर्षक लगानी योग्य सम्पत्ति हो। अन्य लगानी र सम्पत्ति सञ्चयका औजारहरू जस्तै फाइनान्सियल डेरिभेटिभ्स, बन्ड मार्केट, सूचना प्रविधि उद्यम आदि पर्याप्त विकसित नभइसकेका वा आम मानिसको सहज पहुँच अझै नपुगेका कारण समेत भूमिमा आधारित आर्थिक कारोबार अस्वाभाविक ढङ्गले सट्टेबाजीपूर्ण हुने गरेको छन्। अर्थतन्त्रको आधारका रूपमा जमिनको वास्तविक औचित्य यसको प्रत्यक्ष उत्पादकत्वले मात्रै स्थापना गर्दछ। जग्गा हदबन्दीका अवधारणाको जग यही हो। कृषि उत्पादन, वन पैदावार र सम्पर्क एवं पर्यावरणीय सेवा यसका प्रत्यक्ष उत्पादन हुन्। नेपालमा कृषियोग्य जमिनको अनुपात उल्लेख भए चाहिँ अत्यन्त थोरै छ। त्यसैले उब्जाउ गुणस्तर पनि विविधतापूर्ण छ। वन क्षेत्रबाट आर्थिक लाभ लिन पनि नेपालले सकेको छैन। यसको मूल कारण हो जमिनको वर्गीकरण हुन र कागजी वर्गीकरणलाई कार्यान्वयनमा लैजान सबैभन्दा ठूलो चुनौती देखिनु। उर्वर जमिनमा शहरीकरण भएको छ। कम उर्वर पहाडका फेदीमा बस्ती बसाउने र समथर जमिनमा खेती गर्ने उद्देश्य अनुरूप वर्गीकरण कार्यान्वयन भएन। जमिन अत्यन्तै ससाना कित्तामा खण्डीकरण भएको छ। भूमि व्यवस्था मन्त्रालयका अनुसार करिब 1 करोड 35 लाख जग्गा धनीका नाममा 3 करोड कित्तामा जग्गा टुक्रिएको छ। यही कारण सङ्गठित र व्यावसायिक कृषिका लागि आवश्यक जग्गा कतै उपलब्ध छैन। त्यसैले सबै महत्त्वाकांक्षी कृषि कार्यक्रमहरू हावामा सहर बनाउन योजना सरह भएका छन्। कार्बन व्यापारबाट पाउने लाभ बल्ल सुरु भएको छ र यो असाध्यै थोरै पनि छ। घर जग्गा कारोबार र घडेर प्लटिङ व्यवसाय जमिनलाई आधार बनाएर खडा भएको समानान्तर अवैध अर्थतन्त्र जस्तो देखिएको छ। यसले धेरै हदसम्म बहुलमा टिकेको माफिया अर्थतन्त्रको स्वरूप लिँदै गएको छ। यसको कारण पनि समयमै जग्गाको वर्गीकरण हुन नसक्नु र विगतमा भएको वर्गीकरणलाई पैसा र राज्य शक्तिको आडमा पूर्णतः उल्लङ्घन गरिनु नै हो। कृषिको प्रसार र शहरीकरणको राष्ट्रिय वा क्षेत्रीय मोडेल इतिहासमा कहिल्यै बनेन। परिणामतः जग्गा जताततै जथाभावी टुक्रिए। खास उद्देश्य किटेर जग्गा विकास गर्ने अभ्यास नै बसेन। न त कृषि उत्पादकत्व बढ्यो न त राम्रा सहर र व्यवस्थित बस्ती नै बस्न थाले। अब 3 मा हेरौँ। कानुनी र संस्थागत संरचनाहरू पनि उस्तै गरी क्षणिक, खण्डित र अधकल्च भए। 2049 सालको 8औं पञ्चवर्षीय योजनाले भूमिको सदुपयोगबाट रोजगारी सिर्जना, 9औं योजनाले भू उपयोग योजना निर्माण, 10औं योजनाले राष्ट्रिय भौगोलिक सूचना प्रणाली खडा गर्ने र आर्थिक वर्ष 2067-68 को बजेटले जमिनलाई 6 वर्गमा बाँड्ने योजना प्रस्ताव गरे। 2058 सालमा राष्ट्रिय भू उपयोग आयोजना सुरु गरियो। भू उपयोग परिषद स्थापना भयो। भन्नै परेन ती कुनै नीति वा योजना अपेक्षा अनुरूप कार्यान्वयन भएनन्। अहिले जसरी कुनै तयारी नगरी हतपतमा जग्गा वर्गीकरणको जिम्मा स्थानीय तहहरूलाई दिने नियम बनेको छ। त्यसको कार्यान्वयनप्रति आश्वस्तग्रस्त हुने आधारहरू छैनन्। स्थानीय तहसँग यो सिपयुक्त जनशक्ति र नाप जाँचका उपकरणहरू उपलब्ध कति सहजै होला चिन्ता छ। त्यत्तिकै चुनौतीपूर्ण देखिँदैछ अर्थमन्त्रीले घोषणा गरेको अनुमति प्राप्त व्यक्ति र कम्पनीले मात्र घर जग्गा कारोबार गर्न पाउने आवश्यक प्रबन्ध मिलाउने, कानुनी, संस्थागत र नियामक संरचना स्थापना गर्नु र त्यसलाई क्रियाशील बनाउनु। यसको पूर्वशर्तका रूपमा सम्पूर्ण जमिनको वर्गीकरण र स्वामित्वको आकार एवं प्रकृति सहितका विवरणहरू एकमुष्ट डिजिटल माध्यममा उपलब्ध हुनु आवश्यक छ। स्थानीय तहको भूमिका वर्गीकरणमा मात्र सीमित नराखेर भूमिको प्रयोगबाट उत्पादकत्व वृद्धितर्फ उन्मुख गराउनु आवश्यक छ। अन्तर्राष्ट्रिय अभ्यास अनुरूप प्रपर्टी एन्ड रियल इस्टेट एजेन्टहरूलाई अनुमति दिने आधार र प्रक्रियाहरू बनाउने दिशामा नीति निर्माण तहमा कुनै सार्थक गृहकार्य भएको देखिएको छैन। संस्थागत संरचनाकै कुरा गर्दा अघिल्ला वर्षमा भूमि बैंकको अवधारणा निकै आक्रामक ढङ्गले अघि सारेको थियो। अहिलेको राजनीतिक नेतृत्वले त्यसलाई छोड्न खोजेको देखिन्छ। यति गम्भीर विषयमा प्रदर्शित यस्तो खेलाचीपनाले
भूमिलाई आर्थिक समृद्धिको आधार बनाउने र भूमि व्यवस्थापनलाई भविष्यमुखी एवं प्रभावकारी बनाउने जुम्ल्याहा उद्देश्यलाई पराजित गरिदिन्छ। हाम्रो आफ्नै इतिहास यो पाठ पढाउन पर्याप्त छ भनेर यो लेख यहीँनेर सकिन्छ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।